नमस्कार, थनौ समाचारमा स्वागत छ, म राजशस्य। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पोखरामा आइतबार बिहान दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा चालक दलसहित 72 यात्रु सवार 68 जनाको शव सङ्कलन। राष्ट्रिय योग दिवस सुरु, पतञ्जलि योग समितिद्वारा दमौलीमा विभिन्न कार्यक्रमको आयोजना गरियो। माघे संक्रान्तिको अवसरमा प्रसिद्ध धार्मिक स्थल देवघाटमा करिब 5 लाख भक्तजनले मेलाको अवलोकन गरेको देवघाट क्षेत्र विकास समितिको भनाई। र दमौलीमा जारी 5 औं आदिवासी जनजाति तनाव सांस्कृतिक महोत्सवसँगै माघे संक्रान्ति मेला समेत मनाइयो। अब समाचार विस्तारमा प्रसंग सुरु गरौँ दुखद खबरबाट। पोखरामा आइतबार बिहान दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा चालक दलसहित 72 यात्रु सवार रहेको पाइएको छ। बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको 9NNNC विमानमा चालक दलका 4 जनासहित 68 यात्रु सवार रहेको त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिए। 68 यात्रुमध्ये 3-3 जना शिशु तथा बालबालिका र 62 वयस्क रहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बिचमा रहेको सेती किनारमा दुर्घटना भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उद्धार कार्य जारी रहेको र घटनामा के कति क्षति भएको यकिन हुन बाँकी रहेको जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अवतरण गर्ने विमान दुर्घटनामा पर्ने यतिको उक्त विमान पोखराको नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अवतरण गर्ने विमान समेत रहेको थियो। प्रशिक्षक पाइलट समेत रहेका क्याप्टेन कमल केसी सहितको चालक दलले पुस 7 गते सोही विमानबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान भरेका थिए। नेपालमा 72 यात्रु क्षमताको ATR विमान दुर्घटना भएको यो पहिलो घटना हो। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा सवार 4 जनाको खोजी कार्य जारी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। उद्धारमा खटिएका अधिकारी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अधिकारीले 4 जनाको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर सेती नदीमा परिचालन गरेको छ। दुर्घटनामा परेका 68 जनाको शव सङ्कलन गरिसकिएको छ। यति एयरलाइन्सले पनि 68 जनाको मृत्यु भएको पुष्टि गरेको छ। दुर्घटनामा परेका अन्य 4 जनाको खोजी भइरहेको छ। खोज तथा उद्धार समन्वय केन्द्रले शव प्राप्त भएका मध्ये 12 जनाको शनाखत गरेको जानकारी दिएको छ। बाँकीको पनि शनाखत प्रक्रिया जारी रहेको बताइएको छ। यति एयरलाइन्सले जहाज दुर्घटनाको शोकमा सोमबार निर्धारित सबै उडान रद्द गरेको छ। एक सूचना प्रकाशित गर्दै कम्पनीले आपतकालीन उद्धार उडान बाहेक नियमित सबै उडान रद्द गरेको जनाएको छ। कम्पनीको NNNC ATS 72500 जहाज आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका दौरान दुर्घटनामा परेको छ। दुर्घटनामा अहिलेसम्म 68 जनाको मृत्यु भइसकेको पुष्टि भइसकेको छ। पोखरा विमान दुर्घटनाको शोकमा भोलि अर्थात् सोमबार सार्वजनिक विदा गर्ने सरकारले घोषणा गरेको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै अर्थमन्त्री विष्णु पौडेलले दुर्घटनाका कारण पहिचान विश्लेषण गर्न दुर्घटना जाँच आयोग गठन गर्न निर्णय भएको जानकारी पनि दिए। पोखरामा यतिहरूको जहाज दुर्घटना भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको बैठक बोलाएका थिए। बैठकमा विमान दुर्घटनापछि प्रभावकारी उद्धार तथा दुर्घटनाको प्राविधिक कारण खोजी लगायतका विषयमा छलफल भएको बताइएको छ। मन्त्री परिषद बस्नु अघि प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा नेपालका आन्तरिक उडानमा हालसम्मकै ठुलो भएको पाइएको छ। दुर्घटना आन्तरिक उडानमा सबैभन्दा ठुलो रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। यसअघि नेपालमा भएका विभिन्न हवाई दुर्घटनामा 100 मानिसहरूले ज्यान गुमाइसकेका छन्। पवित्र धार्मिक स्थल देवघाटमा माघे संक्रान्ति मेलामा करिब 5 लाख भक्तजनले मेलाको अवलोकन गरेका छन्। देवघाट क्षेत्र विकास समितिका सूचना अधिकारी पुष्पराज पौडेलका अनुसार शनिबारदेखि आइतबारसम्म करिब 5 लाख भक्तजनले मेलाको अवलोकन गरेको जानकारी दिए। हजारौँ भक्तजनले मेलाको अवलोकन गरेका छन्। हरेक वर्ष माघे संक्रान्तिको अवसरमा मनाइने पर्वमा देवघाटमा भक्तजनको भिड लागेको हो। भेला भर्न हजारौँ भक्तजन आइतबार बिहानै देवघाट पुगेका छन्। त्रिशुली र कालीगण्डकीको सङ्गमस्थल बेणीमा स्नान गर्न भक्तजनको घुइँचो लागेको हो।
मेलामा सहभागी हुन तीर्थालुहरू देशका विभिन्न जिल्लाबाट देवघाट पुगेका थिए। मेलालाई व्यवस्थित बनाउन देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्रीप्रसाद अधिकारीको संयोजकतामा माघे संक्रान्ति मेला व्यवस्थापन मूल समिति गठन गरिएको थियो। यसै वर्ष देवघाटमा भक्तजनको भिड बढिरहेको धादिङबाट आएका कुमार रेग्मीले बताए। पोहोर पारेको भन्दा यसपालि बढी हो, त्यहाँभन्दा माथि त मलाई थाहा छैन, अब आफ्नो नागरिकलाई थाहा भएन। शनिबार बिहान काली गण्डकी र त्रिशुली नदीको सङ्गम बेनीमा बाँसको लिङ्गो गाडेर माघे संक्रान्ति मेला विधिवत रूपमा सुरुवात गरिएको थियो। ट्राफिक व्यवस्थापनको लागि सवारी साधनलाई रामनगरबाट देवघाट प्रवेश गर्ने र बागेश्वरी हुँदै आँपटारी निस्कने व्यवस्था मिलाइएको थियो। मेला अवधिमा शान्तिपूर्ण मर्यादित रूपबाट सम्पन्न भएको समितिका सूचना अधिकारी पौडेलले जानकारी दिए। स्वास्थ्य जीवनको चाहना, योग शिक्षा र साधना भन्ने मूल नाराका साथ आइतबारदेखि साप्ताहिक रूपमा राष्ट्रिय योग दिवस मनाइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँ दमौलीको आयोजना र पतञ्जलि योग समिति तनहुँ, जीवन विज्ञान प्रयोगशाला तनहुँ, ब्रह्म कुमारी राजयोग प्रशिक्षण केन्द्र तनहुँ र इस्कोन नेपाल तनहुँको सहआयोजनामा कार्यक्रम सुरु भएको छ। कार्यक्रममा गण्डकी प्रदेश सांसद अशोक कुमार श्रेष्ठले योगको महत्त्वमाथि चर्चा गर्दै मानव जीवनमा योग अपरिहार्य रहेको बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अरियल, पतञ्जलि योग समिति तनहुँका अध्यक्ष मानबहादुर आले, देवबहादुर बस्नेत लगायतकाले योगले हरेकको जीवनमा जोड्दै अगाडि बढ्नु परेमा जोड दिएका थिए। यसअघि योगमा सहभागीहरूले दमौली बजारको परिक्रमा गरेका थिए। दमौलीमा जारी 5 आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवसँगै माघे संक्रान्ति मेला समेत मनाइएको छ। माघे संक्रान्ति पर्व समेत परेको कारण अन्य दिनको तुलनामा आइतबार महोत्सव स्थलमा दर्शकहरूको भिड लागेको थियो। महोत्सवमा चर्चित गायिका सम्झना लामिछाने मगर, गायक पवन राणा मगर, गायक बलविक्रम थापा मगर लगायतका राष्ट्रिय तथा स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति राखेर दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाएका थिए। आदिवासी जनजाति समुदायको जीवन्त सङ्ग्रहालय निर्माण गर्नका लागि महोत्सवको आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष सुजित हिराचनले बताए। जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, कौरा तथा लोकदोहोरी प्रतियोगिता, रमाइलो मेला, माधिसेती नदीमा जलविहार लगायतका आकर्षण रहेको आयोजकले जनाएको छ। माघ 3 गतेसम्म सञ्चालन हुने महोत्सवमा 3,00,000 दर्शकले अवलोकन गर्ने र 3 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको दावी छ। तीन करोड लगानी गरेर म्याग्दी गाउँपालिका वार्ड नम्बर 7 बरभन्ज्याङ खर्कमा कालिज फर्म सञ्चालन गरिएको छ। 22 रोपनी जग्गामा सुरु गरिएको कालिज फर्म गण्डकी कृषि फर्मका इन्द्रप्रसाद तिवारीले सञ्चालन गरेका हुन्। 15 महिना अगाडिबाट सुरु गरिएको कालिज फर्ममा 2500 थान कालिज रहेको छ। गाउँमा नै कृषि र उत्पादनका लागि केही गरौँ भनेर कालिज पाल्न सुरु गरेको उनले बताए। केही समयपछि तरकारी पनि लगाउने सोच बनाएको छु, सञ्चालक तिवारीले भने। कालिजको अन्डालाई ह्याचरी गरी कालिज उत्पादन गरिएको तिवारीले बताए। उत्पादन भएको अन्डा सबै यही उत्पादन गरेको उनको भनाइ छ। हरेक कालिजले अन्डा दिनका लागि कम्तीमा 6 महिना पर्खन पर्दछ, त्यसपछि मात्र यसले उत्पादन दिन्छ, तिवारीले बताए। कालिजलाई दाना र स्थानीय घाँस खुवाउँदै आएको, जसले गर्दा कालिज अर्ग्यानिक र स्वादिलो हुने उनको भनाइ थियो। प्रति कालिज 2500सम्ममा भाले कालिज र 1800सम्म पोथी कालिज बिक्री गर्दै आएको तिवारीले बताए। अन्डाको प्रति क्रेट 900मा बिक्री हुन्छ। दैनिक 4000 बराबरको दानामा खर्च भएको उनले बताए। फर्ममा दैनिक 1500सम्म अन्डा उत्पादन हुनेछ। कृषकका अनुदानका क्रममा पुगेका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायतले सो गण्डकी कृषि फर्मको अनुगमन गरेका थिए। गरे सबै थोक हुन्छ, यसका लागि गर्ने आत्मविश्वास र हिम्मत चाहिन्छ। कृषकलाई उत्पादनमा जोड्न र समस्या समाधानका लागि पालिका सदैव तत्पर रहेको पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले शुक्रबारमा बताएका छन्। 22 रोपनी जग्गामा सुरु गरेको कालिज फर्ममा अन्डा र कालिज खरिदका लागि फर्ममा नै आउने सञ्चालक तिवारीले बताए। ठुलो लक्ष्यको साथ काम गरिरहेको हुँदा अझ बढी लगानी गर्ने सोच छ, अब कृषि फर्म पनि सुरु गर्ने योजना रहेको उनले बताए। सम्बन्धित निकायले व्यावसायिक रूपमा कृषि र व्यावसायिक फर्मका लागि सरकारले उचित अनुदान र व्यवस्थापन गर्नुपर्ने पनि तिवारीले बताए।
यति एयरलाइन्सको आइतबार पोखरामा भएको जहाज दुर्घटनामा ज्यान गुमाएका पत्रकार त्रिभुवन पौडेलको शव शनाखत भएको छ। प्रेस सेन्टरको सचिवालय बैठकका लागि काठमाडौँ पुगेका पौडेल आइतबार उक्त जहाजमा पोखरा फर्किएका थिए। बिहान 11 बजे दुर्घटना भएको जहाजमा 72 जना सवार थिए। तीमध्ये 68 जनाको शव फेला परिसकेको छ। शवहरू पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको पोस्टमार्टम कक्षमा राखेर शनाखतको प्रक्रियामा लागिएको थियो। पत्रकार पौडेलको प्यान्टमा वालेट र उनको परिचय पत्र समेत भेटिएको आधारमा उनको शव पहिचान भएको हो। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य पौडेल पोखरा हटलाइन दैनिकका सम्पादक हुन्। 20 वर्षदेखि पत्रकारितामा क्रियाशील 37 वर्षीय पौडेलका श्रीमती र छोरा रहेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनाव समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखरामा आइतबार बिहान दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा चालक दलसहित 72 यात्रु सवार 68 जनाको शव सङ्कलन। राष्ट्रिय योग दिवस सुरु, पतञ्जलि योग समितिद्वारा दमौलीमा विभिन्न कार्यक्रमको आयोजना गरियो। माघे सङ्क्रान्तिको अवसरमा प्रसिद्ध धार्मिक स्थल देवघाटमा करिब 5 लाख भक्तजनले मेलाको अवलोकन गरेको देवघाट क्षेत्र विकास समितिको भनाइ। र दमौलीमा जारी 5 आदिवासी जनजाति तनाव सांस्कृतिक महोत्सवसँगै माघे सङ्क्रान्ति मेला समेत मनाइयो। हवस् खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनाव टेलिभिजन। नमस्कार।